बेस्ट ब्युटी सेन्ट टेनर अवार्ड पाएको हो, चलचित्र विकास बोर्डले आयोजक गरेको थियो। अब हाम्रो एक त कर्णाली प्रदेश होइन, अब कर्णाली प्रदेशमा ब्युटी सेन्ट पेसालाई अँगालेर हिँड्न एकदमै गाह्रो छ। एक त भौगोलिक हिसाबले पनि, एक त शिक्षाको कमीले गर्दा पनि ब्युटी सेन्ट पेसालाई मान्छेहरूले ब्युटी सेन्ट भन्ने बित्तिकै नाक खुम्च्याउने गर्नुहुन्छ। जहाँ यो क्षेत्रमा यहाँसम्म पुग्नको लागि धेरै चुनौतीहरू, सामाजिक आलोचनाहरू पनि धेरै सहनु पर्यो, तर आफूले राम्रो काम गर्दै जाँदा एक दिन राम्रो कामको सम्मान हुने रहेछ भन्ने चाहिँ मैले आज बुझेको छु। र खुसी पनि एकदमै धेरै खुसी लागेको छ, हाम्रो कर्णाली प्रदेशबाट फर्स्ट अवार्ड त्यो मञ्चमा गएर मैले समातेर कर्णाली प्रदेशलाई चिनाएर हाम्रो नाम त्यो ठुलो मञ्चमा गुन्जिँदाखेरि एकदमै आभार, एकदमै खुसी व्यक्त गरे पनि धेरै कर्णालीवासीहरूलाई सम्झे। छनौट गर्दा उहाँहरूले आफ्नो तरिकाले गर्नुभएको थियो। कर्णाली प्रदेशबाट चाहिँ मलाई म गएको थिएँ र उहाँहरूले मलाई कन्ट्याक्ट गर्नुभयो अनि म गएँ। हामीहरू सुर्खेतबाट दुईजना गएको थियौँ, दुईजनाले नै हामीले अवार्ड लिएर आएको छौँ। म त ब्युटी सेन्ट ट्रेनर भएर काम गर्न लागेको त लगभग 10 वर्ष भन्दा बढी भइसक्यो। र खुसी पनि एकदमै धेरै खुसी लागेको छ, हाम्रो कर्णाली प्रदेशबाट फर्स्ट अवार्ड त्यो मञ्चमा गएर मैले समातेर कर्णाली प्रदेशलाई चिनाएर हाम्रो नाम त्यो ठुलो मञ्चमा गुन्जिँदाखेरि एकदमै आभार, एकदमै खुसी व्यक्त गरे पनि धेरै कर्णालीवासीहरूलाई सम्झे। मेरो गुरुवर्गहरू, मेरो प्यारेन्ट्सहरू, मेरो कस्टमरहरू सबैलाई मैले यहाँदेखि पनि थ्याङ्क यू भने र मलाई यहाँसम्म पनि पुर्याइदिनु भयो होइन। मैले एकदम राम्रो भएर काम गर्न लागेको चाहिँ लगभग 10 वर्ष भयो। त्योभन्दा अगाडि मैले स्टार्टिङ गरेको त धेरै अगाडिदेखि हो, बिचमा त मैले एकचोटि हरेस खाएर छोडेको पनि हो यो पेसालाई, तर आफ्नो मनैदेखि लागेको चिज र मेरो दिमागमै भएको चिजलाई चाहिँ मैले फेरि अँगालेर मेरो बेस तयार पारेँ। म आफ्नो यो कर्णाली प्रदेश छोडेर बाहिर सहरमा गएर धेरै सङ्घर्ष गरेर आफ्नो बेस तयार पारेर अहिले चाहिँ म फेरि आफ्नै क्षेत्रमा आएर मैले काम गरिरहेको छु। ममा भएको सबै कला गुणहरू म सबै मेरो स्टुडेन्टहरूलाई म सिकाएर एउटा असल ब्युटिसियन ट्रेनर बनेर बन्न चाहन्छु र बन्ने पनि छु। आज त मेरो खुसीको सीमा नै छैन, म आफ्नो खुसी म व्यक्त गर्न सक्दिनँ। जब कर्णाली प्रदेश भनेर मेरो नाम त्यो स्टेजमा गुन्जिँदाखेरि मेरो आँगमा यसरी काँडाहरू उम्रिरहेको थियो, मेरो आँखामा आँसुहरू पनि रसाएका थिए। सायद मैले त्यो स्टेजसम्म पुगेर फर्स्ट अवार्ड समाउने मेरो अवसर मैले यो पाउँछु भन्ने मैले सोचेको पनि थिएन होइन। काम गर्दै जाँदाखेरि मूल्याङ्कन हुँदो रहेछ, अनि मेरो सानो सानो कामहरू पनि थियो, मैले आफ्नो कामहरू छोडेर यो खुसी जुन म हिजो यो कर्णाली प्रदेश फर्केर आएँ, मैले आफ्नो फ्यामिलीहरूसँग मेरो आफन्तहरूसँग यो खुसी सेलिब्रेसन गर्न पाउँदा झन् धेरै मेरो थप हौसला जाँगर बढेको छ। अबको आगामी दिनहरूमा मैले यो हाम्रो यो ब्युटी सेन्ट फिल्डलाई स्वास्थ्यमा जोड्ने प्रयास गर्नेछु र ब्युटी सेन्ट जुन यो ब्युटीभित्र मात्रै नभएर हेल्थतिर पनि जान्छ भन्ने म सम्पूर्णमा जानकारी गराउन चाहन्छु। आगामी दिनमा अब रुचि भन्नुपर्दा त मैले फर्स्ट प्राथमिकता त मैले मेरो यो ब्युटी सेन्ट फिल्डलाई नै दिनेछु। अझ योभन्दा राम्रो ट्रेनर बनेर, योभन्दा राम्रो ब्युटी सेन्टको कोर्सहरू लिएर देशदेखि विदेशसम्म गएर मैले ट्रेनिङहरू प्राप्त गरेर फेरि हाम्रो यो कर्णाली प्रदेशमै फर्केर मैले काम गर्नेछु। म कर्णाली प्रदेशले दिएको माया, यो सम्मान र उहाँहरूले यहाँसम्म पुर्याउनु भएको यो योगदानलाई म कहिले पनि बिर्सिने छैन। मेरो रुचि भन्नु पर्दा चाहिँ मलाई एकदमै गाउन हुन्छ नि, यो मिडिया क्षेत्र, फिल्म इन्डस्ट्री क्षेत्र एकदमै मनपर्ने बच्चैदेखि। अब मैले बिस्तारै सर्ट मुभी खेल्ने तयारीमा छु। आगामी दिनहरूमा अब योभन्दा धेरै राम्रो सेवाहरू दिने प्रयास गर्नेछु र सबैजनालाई, मिडियाकर्मी अनि मेरो आफन्तजनहरू, मेरो कस्टमरहरू, मेरो कर्णालीवासीहरू र मलाई यो आयोजना गरेर मलाई यो अवार्डसम्म बोलाउनु हुने मेरो सरहरूमा म यो मिडियाबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि मलाई यो अवसरहरू हजुरहरूले दिनुहुनेछ, धन्यवाद, थ्याङ्क यू।